सुनसरीमा एमालेको विजय जुलुसमा झडप हुँदा 12 जना घाइते। चुनावी परिणाम प्रदेश सभामा कुन पार्टीको अवस्था कस्तो छ त सब जानकारी। मेरो त अर्को चुनाव आउँदैछ त्यसैको तयारी गर्नु छ गगन थापा। म्यादी प्रहरीको विषयमा अश्लील शब्द प्रयोग गरेर भिडियो बनाउने युवक पक्राउ। स्याङ्जा दुई र बाजुरामा पुनः मतदान नगर्ने निर्वाचन आयोगको निर्णय। सशस्त्र प्रहरीका हलदारले दिएको रगतले जोगियो महिलाको ज्यान। स्याङ्जा दुईमा राति 9 बजेदेखि मतगणना हुने। डोटीमा सुत्केरी महिलालाई हेलिकप्टरद्वारा उद्धार गरियो। कालीकोटमा व्यवसायी सब भेटियो। बाजुरामा आज मतगणना नहुने। र काङ्ग्रेस नेता निधि र जनमत पार्टीका अध्यक्ष सीके राउत भेटवार्ता। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ पहिलो अपडेटतर्फ। दर्शकबिन, सुनसरीमा नेकपा एमाले विजय जुलुस निकाल्ने क्रममा दुई पक्षीय बीच झडप भएको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 नेकपा एमालेकी भगवती चौधरीको विजय ऱ्यालीमा एमाले र काङ्ग्रेसका कार्यकर्ता बीच झडप भएको हो। दुवै नगरपालिका वार्ड नम्बर 9 वडा अध्यक्षको घर नजिकै विजय ऱ्यालीमा अबिर लगाउने क्रममा काङ्ग्रेसका कार्यकर्तालाई लागेर विवाद हुँदा झडप भएको सुनसरी प्रहरीले जनाएको छ। झडपका क्रममा दुई पक्षकै गरेर 12 जनाभन्दा बढी घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अहिले अवस्था सामान्य रहेको छ। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको सुरक्षामा खटाइएका म्यादी प्रहरीको सन्दर्भमा अश्लील शब्द प्रयोग गरेर भिडियो बनाई युट्युब र फेसबुकमा राख्ने एकजना पक्राउ परेका छन्। म्यादी प्रहरीलाई युट्युब मार्फत विभिन्न आक्षेप तथा लाछना लगाई समाजमा अपाच्य हुने शब्दहरूको प्रयोग गरी नकारात्मक सन्देश प्रवाह गर्ने र चुनावमा खटिएका सुरक्षाकर्मीको चरित्रमा समेत दाग लगाउने खालको भिडियो बनाएको आरोपमा हेटौडाका नवीन खड्कालाई प्रहरीले साइबर ब्युरोले पक्राउ गरेको हो। पक्राउ परेका खड्कालाई विदुरे कारोबार एन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिई पक्राउ गरिएको र 7 दिनको म्याद थपेर अनुसन्धान भइरहेको पनि साइबर ब्युरोले जनाएको छ। त्यस्तै दर्शकबिन, सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 हेडक्वार्टर दाजुलामा कार्यरत सशस्त्र प्रहरी हलदार नरेन्द्र विष्टले एक महिलालाई रगत दिनुभएको छ। दुहु गाउँपालिका 5 37 वर्षीय उर्मिला डडाललाई सशस्त्र प्रहरी हलदार विष्टले रगत दिनुभएको जिल्ला अस्पताल दार्जुलाले जनाएको छ। अत्याधिक रक्तस्राव भएका कारण 37 वर्षीय उर्मिलालाई रगतको आवश्यकता परेको थियो। उहाँलाई आवश्यक परेको ए पोजिटिभ रगत सशस्त्र प्रहरी हलदार विष्टले दिनुभएको हो। अत्यधिक रक्तस्राव भएपछि उर्मिलाको रजवाला नै रोकिएको थियो। सशस्त्र प्रहरी हलदार विष्ट आज बुधबार जिल्ला अस्पताल पुगेर उहाँलाई एक पिन्ट रगत दिनुभएको गरडा सूचना अधिकारी एम सशस्त्र प्रहरी नायक उपेक्षक वीर सिंह धामीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 मतगणना आज बुधबार राति 9 बजेदेखि सुरु हुने भएको छ। आज बसेको सर्वदलीय बैठकले राति 9 बजेदेखि मतगणना गर्ने निर्णय भएको हो। गएको मङ्सिर 4 गते मतदान सम्पन्न भएको भए पनि विवादका कारण यस क्षेत्रमा मतगणना सुरु हुन सकेको थिएन। यसअघि आज निर्वाचन आयोगले स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 पुनः मतदान नगर्ने निर्णय गर्दै मतगणना गर्न निर्वाचन अधिकृतहरूको कार्यालयलाई निर्देशन दिएको थियो। आएको निर्देशनपछि निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 2 सर्वदलीय बैठक बसेर राति 9 बजेदेखि मतगणना गर्ने निर्णय गरेको हो।
विवाद का बीच मतगणना शुरू होने लगे वालिंग में सुरक्षा व्यवस्था अत्यधिक कड़ा पारिएको छ। नेकपा एमालेले चापाकोट नगरपालिकाको चार वटा बूथ में धाँधली गरी बूथ कब्जा भएको आरोप लगाउँदै पुनः मतदान को माग गर्दै आएको थियो भने कांग्रेसले तत्काल मतगणना को माग गर्दै आएको थियो। दुवै दलले मतदान भएको दोस्रो दिनदेखि नै सडकमा धरना दिँदै आएका थिए। चापाकोट नगरपालिका वार्ड नम्बर 3, 4 र 5 को दिसिङको राम मन्दिर दीनदयालु चिठी पोखरी बुथमा नेपाली कांग्रेसले धाँधली गरेको भन्दै एमालेले पुनः मतदानको माग गरेर मतगणना हुन दिएको थिएन। त्यस्तै दर्शकबिन कालीकोटको सानी त्रिवेणी गाउँपालिका 3 सिस्नेगाडमा व्यवहारिसी अवस्थामा एकजनाको शव भेटिएको छ। नामथर र ठेगाना नखुलेका एक व्यक्तिको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सुभाष राज बमले जानकारी दिनुभयो। करारी कोरिडोरदेखि झन्डै 10 मिटर तल शव भेटिएको प्रहरीले जनाएको छ। स्थानीय वासीले घाँस काट्न जाने क्रममा शव देखेपछि स्थानीय प्रहरी चौकी शान्ति घाटमा खबर गरेका थिए। अहिले मृतकको शव प्रहरीले जिल्ला अस्पतालको शव गृहमा ल्याएर राखेको छ। मङ्सिर 4 मा सम्पन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मतपरिणाम आउने काम जारी रहेको छ। नेपाली काङ्ग्रेस एमाले भन्दा केही सिटले मात्रै अगाडि छ। समानुपातिक मतलाई आधार मान्दा नेपाली काङ्ग्रेस र एमाले हाराहारीको शक्ति बन्ने देखिन्छ। निर्वाचनको मतपरिणाम हेर्दा अहिले सत्ता गठबन्धनको बहुमत पुग्ने देखिँदैन। यो गठबन्धनले बहुमत ल्याएको अवस्था गठबन्धनकै सरकार बन्ने आधार हुन्थ्यो। यद्यपि 5 दलीय गठबन्धनमा केही साना दललाई समेट्दा नयाँ सरकार बन्ने अवस्था अहिले पनि कायमै छ। यसका लागि प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पहल समेत थालिसकेका छन्। तर गठबन्धनको मुख्य घटक माओवादी केन्द्र र एकीकृत समाजवादीले नयाँ सरकार गठनका विषयमा मुख खोलेका छैनन्। त्यस्तै दर्शकबिन मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनको परिणामले नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल बन्ने देखिएको छ। तर समानुपातिक मतमा भने एमाले पहिलो बनेको छ। त्यस्तै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँ उपत्यकामा सुकुम्बासी समस्या समाधान गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय संयोजन गर्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले थापाथली क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउन खोजे पनि अवरोध भएपछि भट्टराईले तत्कालीन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संयोजन गरेर सहजीकरण गर्दा राम्रो हुने बताएका हुन्। उनीहरूको व्यवस्थापनको उत्तम विकल्प नागार्जुन नगरपालिकामा बनाइएको अपार्टमेन्ट रहेको उनको भनाई।